मदन भंडारी को हत्या बारे डरलाग्दो खुलासा भएको छ। अवश्य पनि बिजी हुनुहुन्छ भने यो भिडियो समय लिएर पूरा हेर्नु होला। मदन भंडारी को हुन्, कुन पार्टीका थिए, कस्ता व्यक्ति थिए, उनको मृत्यु भएको अथवा दुर्घटना भएको हो या हत्या भएको हो, अहिले आएर बल्ल ठुलो पर्दाफास भएको छ, त्यो पनि आफ्नै नजिकको साथीबाट। अवश्य पनि आज मैले एउटा मात्र अपडेट लिएर आएको छु, मदन भण्डारीको हत्याबारे डरलाग्दो खुलासा। बिजी हुनुहुन्छ भने मैले फेरि पनि भन्दैछु, भिडियो समय लिएर पुरा हेर्नुहोला। के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। मदन भण्डारी एक देशका देशप्रेमी नेता थिए, तर उनको दुर्घटनाको नाममा हत्या गरिएको डरलाग्दो खुलासा भएको छ। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनु होला। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। अवश्य पनि दर्शकबिन, यो भिडियो एकदम इम्पोर्टेन्ट छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियोलाई यति धेरै सेयर गर्नु कि सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला, र त्यो हत्यारालाई कडाभन्दा कडा सजाय पनि होस्। अवश्य पनि अब हामी ढिला नगरिकन लाग्दैछौँ आजको विषयवस्तुतिर। फेरि पनि भन्न चाहन्छु, यो भिडियोलाई जति सक्दो सेयर, लाइक र कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको मनमा केही जिज्ञासा छ भने अवश्य पनि तल कमेन्ट गर्नुहोला। दर्शकबिन, मदन भण्डारीको हत्याका योजनाकार गिरिजा प्रसाद हुन् उमेश गिरी। कसरी भयो त? अवश्य पनि भिडियो पुरा हेर्नु। नेपाली काङ्ग्रेसका पुराना कार्यकर्ता एम कोइराला परिवारका अत्यन्तै विश्वासपात्र भनेर चिनिने कुनै जमानाका चर्चित व्यक्ति उमेश गिरीले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको हत्याको योजना तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गरेको दावी गरेका छन्। डिसी नेपालका विजय मिश्रसँगको कुराकानीका क्रममा सो बेलाका अत्यन्त चर्चित नेता भण्डारीको हत्याको योजना घटनाभन्दा छ महिना पहिले विराटनगरको कोइराला निवासमा बनाइएको दावी पनि गरिएको छ। जनताको बहुदलीय जनवादका पढेता भण्डारीको 2050 जेठ 3 गते दास ढुङ्गामा उनी चढेको जीप त्रिशुली नदीमा खसेपछि निधन भएको थियो। त्यस यता उनको हत्या भएको हो कि दुर्घटनामा मृत्यु भएको हो भन्ने विवाद जारी रहेको थियो। यही विवादका बिचमा तत्कालीन प्रधानमन्त्री कोइरालाका विश्वासपात्र उमेश गिरीले नयाँ खुलासा गरेका छन्। मदन भण्डारीको दुर्घटना हुनुभन्दा 6 महिना अघि 2049 कार्तिक 16 गते बिहान कोइराला निवासको नोना कोइराला बस्ने कोठामा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, नोना कोइराला र आफूबीच कोठाको ढोकाको सुत्तल लगाएर मदन भण्डारीका बारेमा गोप्य कुराकानी गरेको उनले बताएका छन्। भण्डारीको हत्याको योजनाकार बारेमा रमेश गिरीले कार्तिक 16 गते नै सुईको पाएको उनले दावी गरेका छन्। सरकारी आयोगहरूले उक्त घटनालाई दुर्घटना भन्ने पनि गिरीले सोमबार विराटनगरकै उनको निवासमा गरेको कुराकानीमा कुनै बास शक्तिको दबावमा गिरिजा प्रसाद कोइरालाको कोइरालाले मदन भण्डारीको हत्याको योजना बनाएको र त्यो योजनामा आफूलाई समेत सामेल हुन गरिएको अनुरोध स्वीकार नगरेको दावी गरेका छन्। घटनाको सम्झना गर्दै गिरी भन्छन्, 2049 सालमा लोकल इलेक्सन भइसकेको थियो। कार्तिक 16 गते मोरङको कसियामा बिपी कोइरालाको शालिग शिलान्यास गर्नका लागि एक दिन अघि नै कार्तिक 15 गते गिरिजा बाबु विराटनगर आउनुभएको थियो। कार्यक्रमपछि उहाँहरू कोइराला निवास फर्किनु भयो। साँझ 7 बजे नोना कोइरालाले मलाई फोन गरेर, उमेश, एउटा सिरियस कुरा छ, तिमीसँग सल्लाह गर्नु छ, भोलि बिहान जति सक्दो चाँडो आउन भनेर बोलाउनु भयो। गिरी भन्छन्, म भोलिपल्ट बिहान 6 बजे कोइराला निवास पुगे, घरमा माथिल्लो तल्लामा उक्लिए। पहिले नोना कोइरालाको कोठा आउँथ्यो, म माथि उक्लिँदै गर्दा शेखर कोइराला र आमोद प्रसाद उपाध्याय कोठाबाट निक्लदै थिए। उनले थपे, म नोना आमाको कोठामा पसेँ, म भित्र पसेपछि गिरिजा बाबुले आऊ आऊ भन्नुभयो। नोना आमाको कोठामा उत्तरपट्टिमा पलङ थियो, पश्चिमतिर भुइँमा बस्ने ठाउँ थियो। गिरिजा बाबुले ढोकाको चुक्कर लगाउनु भन्नुभयो, म चुक्कर लगाएर भुइँमा बसेँ। नोना कोइराला र गिरिजा प्रसाद कोइरालाका पलङमा बस्नुभएको
थियो। गिरिजा बाबुले चुरोट तानी रहनु भएको थियो। त्यो दिनको सम्झना गर्दै गिरी भन्छन्, एकछिन चकमन्न भयो। गिरिजा बाबुको नोना कोइरालालाई भन्नुहोस् न भन्नुहोस् भन्नुभयो। नोना कोइरालाले पनि तपाईँ नै भन्नुहोस् न भन्नुभयो। त्यसपछि गिरिजा बाबुले मलाई भन्नुभयो, कुरा सिरियस छ, मदन भण्डारीलाई सिन आउट गर्नु पर्यो। गिरीले कल्पना नगरेको कुरा भएकाले आश्चर्य मान्दै भने, होइन के भन्न खोज्नु भएको? कोइरालाले तत्काल गिरीलाई सम्झाउँदै भने, मदन भण्डारीलाई सिन आउट गर्न सकिएन भने नेपाली काङ्ग्रेस नै सिन आउट हुन्छ। सिन आउट गर्न के नगर्ने भन्ने बारे दुवै तर्फबाट विभिन्न तर्कहरू दिएको दावी गिरीले गरेका छन्। गिरीले यो कार्यमा आफू सहभागी नहुने बताउँदा गिरिजा कोइरालाले आमालाई प्रेसर छ कुरा बुझ्नु भनेको गिरीले डिसी नेपाललाई बताए। रमेश गिरीले कोइरालालाई कसको प्रेसर भनेर सोध्ने हिम्मत त गरिन्छन्, तर उनले आफै अनुमान लगाउँदै डिसी नेपाललाई भने, त्यो प्रेसर बाहिर थियो, यो बुझ्नु भारत नै हो। आफू अन्य जुनसुकै काम गर्न तयार रहेको तर मदन भण्डारीको विषयमा केही गर्न नसक्ने अडान लिँदै कोठाबाट बाहिर जाने आदेश माग्दै बाहिरिएको उनले बताएका छन्। त्यसपछि एकैपटक मदन भण्डारीको मृत्युपछि उमेश गिरी काठमाडौँ गएर गिरिजा बाबुलाई भेटेको र के गर्नुभएको भनेर सोधेको दावी गर्छन्। गिरिजा बाबुले सकियो अब त्यो कुरा नगर भनेर हो उनको भनाइ छ। प्राय निर्वाचनका बेला मदन भण्डारीको हत्याको कुरा उठ्ने गरेपछि अरू बेला सेलाउँदै गएको यो घटनाको शान्त भएको तलाउमा एउटा डुङ्गा फालेर गिरीले तरङ्ग ल्याइदिएका छन्। भण्डारीको हत्यापछि एमालेमा सबैभन्दा बढी अवसर पाउने माधव कुमार नेपाल भएकाले उनको संलग्नता समेत रहन सक्ने आशंका गरिएका गिरीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले यसको खोजबिनका लागि प्रयास गर्नुपर्ने होइन र भन्ने डिसी नेपालको सोधेको प्रश्नमा गिरी भन्छन्, मैले आफ्नो जीवनको अन्तिम समयमा यो सत्य कुरा आम मानिसलाई जानकारी गराउनु पर्दछ भन्ने ठानेर अहिले आएर बताएको हुँ। कसले खोज्ने भन्ने कुरा उहाँहरूको हो कि मदन भण्डारीको हत्या कि दुर्घटना भन्ने कुराको खोजबिन गर्ने काम एमाले सत्तामा रहँदा गर्नुपर्ने होइन र एकमात्र साक्षी अमर आम लामालाई समेत कीर्तिपुरको चौराहामा लखेटी फिल्मी शैलीमा गोली हानेर मार्नुले भण्डारी हत्यामा नयाँ मोड लिइरहेको अवस्थामा गिरीको खुलासाले फरक ढङ्गले यसको खोजबिन गर्नुपर्ने देखिएको छ। के फेरि जाँचबुझ आयोग बन्ला र सो समक्ष गिरीले सत्य बताउलान्? सो काण्डमा संलग्न भनिएकाहरू सबै जस्तो दिग्गत भइसकेकाले गिरीको दाबीलाई प्रमाण गर्ने आधारहरू फेरि खोजी होलान् त? दर्शकबिन, यो अहिले डिसी नेपालमा आएर जुन उमेशले भन्नुभएको छ यो कुरा मलाई लाग्छ केही न केही रहस्य त अवश्य पनि छ। उहाँलाई अवश्य पनि एकपटक छानबिन गर्नै पर्ने हुन्छ। उहाँले त्यत्तिकै कुरा गर्नुभएको या के कस्तो, तपाईँलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। मलाई लाग्छ उहाँले यति कुरा खोलिसकेपछि नेपाल सरकारले कानुनी दायरामा लिएर एकपटक सोधपुछ गर्न एकदम आवश्यक छ। दर्शकबिन, काठमाडौँ महानगरमा त्यस्तै दर्शकबिन बङ्गलादेशमा सोमबार दिउँसो दुईवटा रेल एक आपसमा ठोकिएका छन्। ढाका ट्रिब्युन पत्रिकाका अनुसार घटनामा हालसम्म 20 जनाको मृत्यु भएको पुष्टि भएको छ। करिब 100 जना घाइते भएका छन्, जसमध्ये अधिकांशको अवस्था गम्भीर रहेको छ। यो दुर्घटना किशोरगञ्ज क्षेत्रमा भएको हो। ट्र्याकमा उभिएको मालगाडीसँग यात्रुवाहक रेल ठोकिएको हो। यात्रुवाहक रेलको डिब्बामा अझै धेरै मानिस फँसेका छन्। उद्धार टोली घटनास्थलमा पुगेका छन्। त्यस्तै दर्शकबिन, आज विजया दशमी अर्थात् दुर्गा पक्षको मुख्य दिन नवदुर्गाको प्रसादका रूपमा आज मान्यजनको हातबाट शुभ साइतको प्रत्येक रातो टिका एन समिद्रेको प्रत्येक जमरा लगाउँदैछ। टिका प्रसाद ग्रहण गर्न साइत खोज्नका लागि नेपाल पञ्च्याङ निर्णायक विकास समितिले आज बिहान 11:02 बजेको साइत उत्तम रहेको जनाइएको छ। विजया दशमी आफैमा शुभ दिन भएकाले आज टिका लगाउन सामान्य मानिसले सायद
खोज्नु नपर्ने मान्यता समेत रहेको छ। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पट सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।